the heart is hollow muscular organ. hollow muscular organ हुन्छ. hollow भनेको चाहिँ होलो परेको, जस्तै यहाँ भेसल्सहरू होलो परेको छ नि, यहाँ धेरै पोर्सनहरू होलो परेको छ है यहाँ। होलो पोर्सनबाट ब्लड भेसल्स भनेको के हो, सिलिन्ड्रिकल सेपमा हुन्छ होइन। सिलिन्ड्रिकल सेप भनेको के हुन्छ, साइडमा सर्फेस अनि बिचमा त होलो पार्ट हुन्छ। होलो पार्ट भएपछि कस्तो भयो, होलो मस्कुलर organ भयो होइन। इट कन्सिस्ट अफ कार्डियक मसल्स है। यो चाहिँ कहाँ सिचुएटेड हुन्छ त हाम्रो बडीमा भन्दा मिडल अफ द चेस्ट क्याभिटी बिट्विन टु लङ्स, दुईटा लङ्सहरूको बिचमा हुन्छ। द middle of the chest cavity and between two lungs, ठिक छ है। यो चाहिँ केले कभर भएको हुन्छ भने डबल लेयर मेम्ब्रेनस सैक्स कल प्रिकार्डियम। केलाई यसको चाहिँ कुन पोर्सनलाई चाहिँ प्रिकार्डियम भन्छ भन्दाखेरि डबल लेयर, यसको कभर भनेको चाहिँ डबल लेयर DOUV डबल लेयर्ड membranous sac called precardium भयो है। narrow cavity between two layers is called pericardial cavity. narrow cavity between the two layers, दुईटा लेयरको बिचमा भएको narrow cavity लाई चाहिँ हामी के भन्छौँ भनेदेखि प्रिकार्डियल फ्लुइड भन्छौँ। the narrow cavity between the two layers is called pericardial cavity, and the cavity is filled with liquid called pericardial fluid भनिन्छ। यो जुन क्याभिटी छ नि त्यो चाहिँ केबाट फिल्ड भएको हुन्छ भनेदेखि filled with pericardial fluid, ठिक छ। अब इसको फंक्शंस हेरौँ है त हामी। it allows frictionless फ्रिक्सन। जस्तै हामी कतै लड्यौँ भने पनि त्यो बडीहरू त नत्र त अब कस्तो एकदम अनम्यानेज्ड हुनुपर्ने नि त, उठिसक्दाखेरिसम्म हो। यो हाम्रो यो जुन छ नि पेरिकार्डियल फ्लुइडले चाहिँ के गर्छ भन्दाखेरि फ्रिक्सनलेस के बडीलाई मुभमेन्टहरूको बेलामा फ्रिक्सनलेस बनाइदिन्छ। हार्ट है। It protects the heart from mechanical injury and shocks. लड्दाखेरि अब हार्टमा सकहरू आउनुपर्ने हो नि त, तर जुन फ्लुइडहरूको प्रेजेन्सले गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि फ्लुइडहरूले त्यो बडीमा फ्लुइड भएको कारणले गर्दाखेरि चाहिँ त्यो चोटपटक लाग्न दिँदैन क्या।
त्यो फ्लुइडहरुले चाहिँ कम्प्रेस गरेर हुन्छ के जुन हाम्रो सकहरु अनि मेकानिकल इन्जुरिजहरुलाई चाहिँ सक गरेर हुन्छ जस्तै पेटमा बच्चा हुँदाखेरि जुन एउटा एल्बुमिन भन्ने खालको पोर्सन हुन्छ एल्बुमिन पोर्सनले गर्दाखेरि चाहिँ के हुन्छ भने त्यो थिचिदा पनि प्रब्लम हुँदैन नि त हो त्यो केको कारणले भन्दा त्यहाँनिर एउटा फ्लुइड हुन्छ एल्बुमिन भन्ने त्यो फ्लुइडले गर्दाखेरि चाहिँ हाम्रो मेकानिकल जस्तो नर्मल काम गर्दा गर्दा हल्लिने ओर्ने हुन्छ नि त हो त्यो बच्चा चाहिँ किन एक्जिस्ट गर्न सक्छ भनेदेखि भित्र फ्लुइड हुन्छ फ्लुइडले गर्दाखेरि चाहिँ त्यो एक्जिस्ट गर्न हो हार्ट पनि त्यस्तै हो हार्टमा पनि के हुन्छ प्रिकार्डियल फ्लुइड हुन्छ जसले चाहिँ फ्रिक्सनलेस मुभमेन्टहरु जस्तो फ्रिक्सनलेस मुभमेन्टहरुलाई अलाउ गर्छ अनि अर्को चाहिँ हार्टलाई मेकानिकल इन्जुरिज र सक्सबाट हेल्प गर्छ ठीक छ अब इन्टरनल structure of heart यस्तो छ स्ट्रक्चर अफ हार्ट है ह्युमन हार्ट चाहिँ केबाट बनेको हुन्छ भनेदेखि कार्डियक मसलबाट बनेको हुन्छ सराउन्डेड बाइ थिन मेम्ब्रेन कल्ड प्रिकार्डियम यसलाई सराउन्ड गर्ने के हुन्छ प्रिकार्डियम PERI के भएर PERI प्रिकार्डियम हुन्छ हैन अनि यसले चाहिँ के गर्छ हार्टलाई प्रोटेक्ट गर्छ मुभमेन्टहरुमा अथवा सक्सहरुको बेलामा एकदमै हेल्प गर्छ हैन अर्को छ internal structure of heart shows that it is divided into two part एउटा राइट भयो अर्को चाहिँ के छ लेफ्ट छ त्यहाँ भित्र पनि चारवटा पार्टमा डिभाइड भएको हुन्छ हैन longitudinal layer of the muscles called septum longitudinal muscles लाई चाहिँ septum भनिन्छ अनि त्यसपछि त्यहाँ पनि दुईटा पार्ट्समा डिभाइड भएको हुन्छ टु पार्ट्स बाइ बल्ब हाम्रो यो बल्बले गर्दाखेरि टु पार्ट्समा यहाँनेरिको यो हाम्रो बल्बले गर्दाखेरि टु पार्ट्समा डिभाइड भएको हुन्छ अनि यहाँ छ नि यो बल्ब्स हो यसले गर्दाखेरि टु पार्टमा डिभाइड भएको हुन्छ हैन right part is divided by tricuspid bulb right को यो भनेको यो के हो यो tricuspid bulb भयो यो bicuspid bulb भयो लेफ्ट को लागि चाहिँ bicuspid bulb ले गर्छ हैन यसले छुट्याउँछ bicuspid bulb अनि राइट मा चाहिँ के हुन्छ भने tricuspid bulb भयो है त्यसले गर्दा यो बल्बले चाहिँ के गर्छ भने यो बल्बको प्रेजेन्सले गर्दाखेरि चाहिँ सजिलो हुन्छ छुट्याउनको लागि च्याम्बरहरु अनि चारवटा च्याम्बरहरु छ यसमा चाहिँ अप्पर च्याम्बर्स ऑरिकल्स भयो लोअर च्याम्बरलाई भेन्ट्रिकल्स भन्छ चारवटा भइहाल्यो राइट लेफ्ट भइहाल्यो चारवटा त्यही भइहाल्यो हैन अप्परलाई के भन्छ आर्ट्रियम लोअरलाई भेन्ट्रिकल्स अर्को छ भेना काभास भनेको चाहिँ के हो भनेदेखि मेन veins which are generated from the right auricle and pulmonary artery is generated the form the right ventricles Vena cavas भनेको चाहिँ are the main veins which are
generated from the right auricle and pulmonary artery. Pulmonary artery is generated. यस्तो भएपछि बुझिदैन के यो एउटा पोइन्ट भयो है भेना काभा कहाँबाट जेनेरेटेड हुन्छ भनेदेखि जेनेरेटेड फ्रम राइट अरिकलबाट चाहिँ के भेना काभा जेनेरेट हुन्छ त्यसैगरी पल्मोनरी आर्टरी इज generated to form the right ventricle है अनि के हुन्छ भनेदेखि pulmonary valve is between right ventricle and pulmonary artery. Right ventricle and pulmonary artery. Then pulmonary veins are originated from left auricle and aorta. Pulmonary veins चाहिँ कहाँबाट ओरिजिनेट भएको छ भनेदेखि लेफ्ट अरिकल इज originated from left auricle. ठीक छ यो पोइन्टहरु यति याद गर्नु पर्यो सर्फेसली याद गर्दा हुन्छ त्यस्तो धेरै डिटेलमा जानु पर्दैन अनि अर्को छ हाम्रो aorta aorta is originated from left ventricle in between the left ventricle and aorta. The aortic valve is found. ठीक छ यति नै हो है इन्टरनलमा अब हाम्रो के छ भने डिफरेन्स हेरौँ न डिफरेन्स पढ्दाखेरि एकदमै सजिलोसँग बुझिन्छ difference है the difference between auricles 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 or atrium atrium ventricles or veins
1 नम्बरमा के छ भन्दा oracles. Oracles are upper chamber. Ventricles are lower Two number they have thin wall. Two they have thick wall. ठीक छ दुईटा डिफरेन्स भयो सकेसम्म डिफरेन्सहरु छोटो छोटो पारेर पढ्नु पर्छ सजिलो हुन्छ त पढ्नलाई पनि लेख्दा पनि ठ्याक्क आइहाल्छ मार्क्स दे आर स्मलर भयो हैन अब 3 मा दे आर बिगर नै त हो नि तलको पर्सन के छ ठुलो छ नि त ठीक छ अनि 4 नम्बरमा बी veins are originated from oracles. अर्को 4 नम्बरमा छ arteries are originated from ventricles. They pump blood to a short distance. नजिकको डिस्टेन्समा ब्लड सप्लाई गर्ने चाहिँ अरिकल्स भयो टाढा टाढा जस्तै खुट्टाको अम्लासम्म अनि त्यसपछि हातको अम्लासम्म टाउकोसम्म पुर्याउने चाहिँ केले गर्छ भने भेन्सहरुले गर्छ है they pump blood to a long distance. यति नै होला डिफरेन्स ठीक छ यो डिफरेन्स भयो है अब हामी के हेर्छौं वर्किङ मेथड अफ हार्ट